ग्लोबल T20 नेपाली टोलीका स्पिनर सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै आफ्नो टोलीलाई जित दिलाएका छन्। सन्दीपको टोली सर्रे जगुअर्सले मिसिसौगा प्यान्थर्स माथि 55 रनको शानदार जित हासिल गरेको छ। सन्दीप लामिछानेको जादुई बलिङले प्यान्थर्सको जित हासिल गर्ने सपना नै बनाइदियो। जितका लागि 165 रनको विजयी लक्ष्य पछ्याएको प्यान्थर्सले 17 ओभरमा मात्र 109 रनमा अल आउट भयो, जसका लागि क्यामरन डिलपोर्टले 21 बलमा 4 छक्का सहित सर्वाधिक 33 रन बनाए। क्यामरन डिलपोर्ट सन्दीपको बलमा प्रगत सिंहबाट क्याच आउट हुन पुगे। त्यस्तै श्रेयस मोवा 31 बलमा 5 चौका सहित 31, क्रिस गेल 3, आयन खान 14 र जेम्स निसम शून्यमा आउट भए। न्युजिल्यान्डका स्टार अलराउन्डर जेम्स निसम सन्दीपको बलमा विकेट किपर लिदन दासबाट स्टम्पिङ आउट भएका थिए। सन्दीपले जसकरण सिंहलाई 1 रनमा एलेक्स हेल्सबाट क्याच आउट गराए। सन्दीपले 3 ओभरमा 18 रन खर्चेर 3 विकेट लिए। स्पेन्सर जेसनले 4 ओभरमा 25 रन खर्चेर 3 विकेट लिए। त्यस्तै म्याथ्यु फोर्डले 2, आयन खान र अमर खालिदले समान 1-1 विकेट लिए। जगर्सको तर्फबाट जितेन्द्र सिंहले 45 बलमा 5 चौका र 1 छक्का सहित सर्वाधिक 57 रन बनाउँदै प्लेयर अफ द म्याच चुनिए। एलेक्स हेल्सले 21 बलमा 9 चौका सहित 39 रनमा आउट भए। लिटन दासले 30 बलमा 1 चौका र छक्का सहित 25 रन बनाए। प्यान्थर्सका जहुर खानले 4 ओभरमा 36 रन खर्चेर सर्वाधिक 3 विकेट लिए। उता दिपेन्द्र सिंहेरी सम्मिलित मोन्टेरियो टाइगर्सले टोरान्टो नेसनसँग शनिबार साँझ प्रतिस्पर्धा गर्नेछ। सन्दीपको टोलीले आज राति भ्यान्कुभर नाइटसँग खेल्नेछ। सन्दीपले 4 खेलमा 7 विकेट लिइसकेका छन्। दिपेन्द्रले 3 खेलमा 78 रन बनाउनुको साथै 1 विकेट लिएका छन्। ग्लोबल T20 क्यानाडामा दुई नेपाली खेलाडीहरूको प्रदर्शनले आफ्नो टोलीलाई जित दिलाउन मद्दत गरिरहेका छन् र आफ्नो टोलीको महत्त्वपूर्ण खेलाडी बन्न सफल भएका छन्, जुन हेर्दा नेपाली दर्शकहरूलाई आनन्दको महसुस हुने गर्दछ। यो सँगै नेपाली क्रिकेटका दुई नामी खेलाडीहरूले ग्लोबल T20 क्यानाडामा राम्रो खेल देखाइरहेका छन् र नेपाली खेलाडी र नेपाली खेलको उचाइ बढाइरहेका छन्।